सबैलाई फेरि पनि जय मसीह। हामी धन्यवाद गर्छौं प्रभु यीशुलाई जसले फेरि हामीलाई आज यसरी यो जिउँदो पानी मार्फत संगति गर्न दिनुभयो। हामी प्रभुलाई धन्यवाद दिँदछौं। त विशेष यो सेवालाई सुरु गर्नुभन्दा अघि हामी प्रभुसँग सहायता माग्छौं। हाम्रो विश्वासयोग्य धर्मीय अनि सत्य परमेश्वर प्रभु, हामी तपाईलाई धन्यवाद दिन्छौं। तपाईँ हाम्रो परमेश्वर बनिदिनु भयो। हामी संसारमा पापमा जन्मेकाहरू आज ख्रीष्ट यीशु विहीन लोगहरू थियौं, तर तपाईँ परमेश्वरले कसरी हामीलाई चुन्नु भयो, प्रभु यीशु ख्रीष्टको बलिदानद्वारा किनिकन त्यही परमेश्वरको सन्तान तपाईले बनाउनु भयो। हामी तपाईलाई धन्यवाद मान्छौं। र पिता परमेश्वर, यो पृथ्वी तलमा पनि तपाईले त्यसै राख्नु भएन, तर तपाईले आफ्नो आज जीवित मण्डली खडा गरिकन मण्डलीमा तपाईले अङ्ग बनाइकन तपाईले राख्नु भयो। प्रभु, हामी तपाईलाई धन्यवाद मान्दछौं। त्यो पिता परमेश्वर, यो सहयोगी बालकलाई तपाईले राम्रोसँग जान्नुहुन्छ। आज तपाईँ परमेश्वर घरमा काम गर्ने लायकको म पटक्क पनि मान्छे होइन। यसका पछि पिता, मेरो सबै प्रकारको अज्ञता, मेरो मूर्खता, मेरो मलिनता र मेरो कमजोरताहरूलाई, मेरो सबै अधर्म अपराधहरूलाई म मानिलिन्छु, जो मैले जानी अनजानमा आज तपाईँको विरुद्धमा गरेको छु। सबै कुराहरूलाई त्यही परमेश्वरले एउटा माटेको मान्छे जानिकन मलाई क्षमा गरिदिनुहोस् र प्रभु यीशु ख्रीष्टको त्यस प्रायश्चितको रगतले धोएर मलाई शुद्ध सफा तपाईँले गरिदिनुहोस्। प्रार्थना तपाईँसँग छ। परमेश्वर पिता, हामी त धन्यवाद मान्छौँ तपाईँले हामीलाई कसरी यो जिउँदो पानीको सेवा तपाईँले दिनुभयो, जसलाई तपाईँले आज 20 साल अघि तपाईँ मण्डलीमा दिनुभयो, जसद्वारा सारा संसारमा रहेका विश्वव्यापी मण्डलीमा परमेश्वर पिता यो यसरी यसद्वारा जोडिने मौका तपाईँले दिनुभयो भने आज यो लकडाउनको समयमा पनि यो जिउँदो पानी मार्फत फेरि पनि हामीलाई संगति गर्ने यो अवसर समय तपाईँले दिनुभयो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। परमेश्वर पिता, अब यो तपाईँको साथको संगति छ, किनभने हामी यहाँ जति पनि जुटेका छौँ हामी प्रभु येशू ख्रीष्टको नाममा जुटिरहेका छौँ। यसका तपाईँको वचन बलियुना यसरी 1:3 पद अनुसार यो तपाईँको पुत्र येशू ख्रीष्टको साथको संगति हो। यसका परमेश्वर पिता, हाम्रो माझमा तपाईँ भइदिनुहोस्। यदि हामी देखि तौरमा एक्लै छौँ, हामी आफ्नो आफ्नो घरमा रहेका छौँ, कतिपय अफिसमा छौँ, कहाँ जुनै अवस्था भए तापनि हामी सबैजना तपाईँको नाममा जुटेका छौँ। यसका पिता परमेश्वर, हामीलाई सहायता तपाईँले गरिदिनुहोस्। प्रार्थना तपाईँसँग छ। शुद्धलाई यो सेवा दिएको छ, आज पिता परमेश्वर तपाईँले सहायता गरिदिनुहोस्। त्यो पिताले यसरी प्रार्थना गरिदिएको छ। त्यो पिता परमेश्वर, अब जुन जति खण्डहरू पढेर जानु छ तपाईँले त्यो उच्चारणहरू तपाईँले दिनुहोस्। सठिक शब्दहरूलाई उच्चारण गर्नुमा सहायता तपाईँले गरिदिनुहोस् र पढेर जुन आशिष तपाईँले राखिदिनु भएको छ मेरो अनि हाम्रो निम्ति तपाईँले दिने काम गर्नुहोस्। प्रार्थना तपाईँसँग छ। यस सहयोगी बालकलाई सबै प्रकारले तपाईँको हातमा सुम्पन्छु। तपाईँले आफ्नो नामको खातिर मलाई प्रयोग गरिकन तपाईँले दिन चाहनुभएको आशिषहरू तपाईँले दिनुहोस् भनी प्रार्थना तपाईँसँग छ। र विशेष गरी परमेश्वर पिता, यो नेटवर्कलाई तपाईँले आफ्नो हातमा लिइदिनुहोस्, यो डिभाइसेसहरूलाई आफ्नो हातमा लिइदिनुहोस्। प्रार्थना तपाईँसँग छ। र सबै कुराहरूलाई आफ्नो हातमा लिकन तपाईँले आफ्नो नामको महिमा तपाईँ लिनुहोस्। प्रार्थना तपाईँसँग गर्छौँ। धन्यवाद छ समय दिनुभयो। सबै कुराको लागि तपाईँ धन्यवाद मान। विशेष यो कपरनुम पेजको लागि हामी त धन्यवाद मान्दछौँ, जसले यो आज यसरी प्लेटफर्म बनाइदिएको खण्डमा हामी सङ्गति गर्न पाएका छौँ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। र सबै कुरा त हातमा दिइहाल्दै शत्रुका युक्तिहरूलाई विफल गरी माग्दै यस प्रार्थना बिन्तीलाई धन्यवाद सहित मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा सुनेर ग्रहण गरिदिनु होस्। आमेन। त हामी प्रभु धन्यवाद दिन्छौँ। हामीले यो जिउँदो पानी जो यसरी बितेका समयहरूमा हाम्रो हातमा मात्र आउँथ्यो भने आज यसरी फोनद्वारा पनि हामीले पढ्न पाइरहेका छौँ। हामीले डिभाइसेसहरूद्वारा यसको सम्बन्धी प्रभुदासले एनाउन्समेन्ट गरिरहनुहुन्छ र यसलाई हामीले सधैँ नै भनिरहेका छौँ। अहिले यो कतिपय कारणवश यो अनलाइन आइरहेको छ, जसको वेबसाइट www.jiundopani.com भनिकन राखिएको छ। अनि यो मण्डलीमा रहेका जति पनि प्रमोटर्सहरू हुनुहुन्छ उहाँहरूद्वारा हाम्रो सबै विश्वासीहरूले जतिले जिउँदो पानी पढ्नुहुन्छ उहाँहरूमा तपाईँले सम्पर्क गरिकन यसलाई लिन सक्नुहुन्छ। यसबाट फाइदा उठाउन सक्नुहुन्छ है। यसबाट धेरै आशिष हामीले पाइरहेका छौँ। यो समयहरूमा पनि आज यो जिउँदो पानी मार्फत नै हामी यसरी जुडिकन हामी मिलेर हामी सेवा गर्न पाइरहेका छौँ। हामी प्रभुलाई धन्यवाद मान्दछौँ। र हिजो पनि हामी अस्तिको दिनदेखि यस क्षुद्रलाई यो सेवा दियो खण्डमा हामीले राम्रो है आर्टिकलहरू हामीले पढ्न पायौँ, जसद्वारा हामीले धेरै प्रेरणा उत्साह पाएका छौँ। हामी जवानहरूको लागि, एउटा विश्वासी परिवारको लागि है यस्तो खालके हामीले आर्टिकलहरू पढ्यौँ। त आज पनि रहेको भाग छ यो 2008 सालको जुलाई सेप्टेम्बरको अङ्क 4 पूर्ण अङ्क 32 जो हामीले पढिरहेका छौँ। प्रभु इच्छा भए आज यो सिद्धिन्छ
है। यो उसको अब आखिरी खण्ड रहेको छ। त्यस पश्चात भोलिदेखि हामी फेरि यो 33औं अङ्क पढ्नेवाला छौँ। त हाम्रो यो 32औं अङ्कको रहल भागहरू आज हामी पढ्नेछौँ। हिजो हामीले लास्टमा लुकेको भुल देखे भन्ने पढेका थियौँ, जहाँनिर हाम्रो एउटा जवान भाइ जसले युवा शिविरबाट आशिष धेरै पाएका थिए अनि उहाँले पाएका आशिष मध्ये हामीले सुनेका थियौँ। त आज फेरि पनि हामी अघि बढ्दै यस क्रमलाई हामी पढ्छौँ। त आजको पहिलो शीर्षक रहेको छ सिङतुपमा आत्मिक सभा भनिकन, जो हाम्रो तरारा एभेनेजरबाट हाम्रो वीरेन राई दाजुले यसलाई लेख्नु भएको छ है। त सिङतुपमा मण्डली कसरी निर्माण भए यस सम्बन्धमा त्यहाँको इतिहासका कुराहरू उहाँले यसरी बताउनु भएको छ। हामीलाई यसरी जिउँदो पानी पढ्दाखेरि मण्डलीको इतिहासहरू जान्ने पनि हामीले मौका पाउँदो रहेछौँ है। धेरै हामीलाई मण्डलीको इतिहासको मौकाहरू, मण्डलीको इतिहासहरू हामीले सुनेका हुँदैनौँ, हामीले पढेका हुँदैनौँ। तर यसरी हामीले यो सेवा गर्दै हुँदै हामीले यसरी मौका पाउँदो रहेछौँ मण्डलीको इतिहासहरू जान्ने है। त्यहाँ कसरी मण्डली स्थापित भए, त्यहाँका प्रभु सेवकहरूले कसरी ती दिनहरूमा दुःख सहे, सबै प्रकारको कुराहरूलाई सहिकन कसरी मण्डली निर्माण भए भन्ने कुराहरूमा पनि हामीले जान्न पाउँदो रहेछौँ। त अब यसरी हामी यस आर्टिकललाई हामी पढ्छौँ, सिङतुपमा आत्मिक सभा भनिकन। त हामी यसलाई पढ्दैछौँ। वर्तमान मण्डलीहरूमा भइरहेका आत्मिक सभाहरूलाई हेर्दा साँच्चै नै प्रभुले हामीलाई कहाँबाट कहाँसम्म आफ्नो महिमाको खातिर डोर्याउँदै ल्याउनु भएको रहेछ। इतिहासलाई पल्टाइ हेर्दा प्रथम सेवा सन् 1947 सेप्टेम्बर 20 देखि प्रभुको दास बडा भिक्टोर प्रधानको निजी निवास यवानिसी 10.5 माइल कालिम्पोङमा भएको थियो र सोही स्थान सन् 1948 को अक्टोबरमा प्रथम पवित्र सभा पनि सम्पन्न भएको थियो। आज 60 वर्षको दौरानमा हामी बदलिँदो समयसँगै बदलिँदो परिवेशमा यस सेवालाई निरन्तरता दिइरहेका छौँ। म काम गर्नेछु, मलाई कसले रोक्न सक्छ र? यशाया 43 को 13 पद। प्रभुले आफ्नो काम एलसादाई कालिम्पोङमा मात्र सीमित राख्नु भएन, बिस्तारै यो काम नेपालको पूर्वी क्षेत्र हुँदै अन्य क्षेत्रतिर पनि दिनोदिन फैलिँदै गयो। यही रफ्तारमा सुनसरी जिल्लाको तरारामा पनि सुसमाचारको रौनकले छोयो। तथापि नेपाल विश्व मानचित्रमा एकमात्र हिन्दू राष्ट्र भएकोले सुरुका दिनहरूमा यस ठाउँमा हाम्रा अग्रजहरूले धेरै कष्ट, नेलझेल, शतावट र सामाजिक लान्छनाहरू पनि खप्न पर्यो। त्यस्तै परिस्थिति र वातावरणमा युना 16:33 पदअनुसार प्रभुबाट सान्त्वना र ढाडस पाई सन् 1989 मा कालिम्पोङ एलसादाई मार्फत प्रभुका दास बडा पञ्चनाथले एभेनेजर नामकरण गरी तरारामा मेचको सेवा सुरु गरिदिनु भयो। आज पर्यन्त सहायताको चट्टान बनी निरन्तर यो कामलाई अघि बढाइरहनु भएको छ। म आफ्नो मण्डली चट्टानमाथि बनाउने छु। मत्ती किताब 16:18 पद। त्यो लिली फुल झै फुल्नेछ र लबानोनको देवदार झै त्यसका जरा र हाँगाहरू फैलनेछ। तिनीहरू अन्न झै बढ्नेछन् र तिनीहरू फक्रिएर आफ्नो छारीमा बस्नेछन्। होसी किताब 14:5-7। तरारा एभेनेजरको प्रेमिलो सङ्गति र शीतल छारीमा हुर्कँदै र स्थापित हुँदै गएका मण्डलीहरू मध्ये एक सिङतुप पनि हो। सिङतुप नेपालको पूर्वी क्षेत्रमा पर्ने सङ्खुवासभा जिल्लाको उत्तरी क्षेत्र ताम्कु वडा नम्बर 7 मा अवस्थित छ। स्थानीय भाषा अनुसार सिङतुपको अर्थ हुन्छ काठपात प्रशस्त पाइने जग्गा। हरियो वन नेपालको धन भने जस्तै चारैतिर जङ्गल, सासाना गोरेटाहरू वरिपरि उच्च हिमालको काखमा बसालेको छ रफिदिम मण्डली। यहाँको भौगोलिक परिवेश अति जटिल र दुर्गम मानिन्छ। साँच्चै नै प्रभुको कार्यहरू कति महान छन्। आँखाले नदेखेका, कानले नसुनेका र मानिसका चित्तमा नपसेका कुराहरू उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ। 1 कोरिन्थी 2:9 पद। सन् 1995 मा स्थापित यो मण्डली अहिलेको जस्तो थिएन। धेरै दुःख, मेहनत र परीक्षाहरूको सामना गर्दै यहाँका प्रियजनहरू एकअर्कालाई उत्साह दिँदै निरन्तर सेवामा लागिरहन्थे। आज यतिका वर्षहरूमा प्रभुले दिनुभएको आशिष र अनगन्ती आत्माहरू बढेकाले तम्बुका जग्गा चौडा र फराकिलो बनाउनु
सबै एकै मनका भई प्रभुलाई पुकार्न थाले। फलस्वरूप विगत 2 वर्षको अन्तरालीय प्रार्थनाको उत्तरमा नयाँ भवन निर्माण कार्य सिद्ध्याउन र योवेल 1:14 अनुसार आत्मिक सभा बोलाउन सबैलाई उत्सुकता दिनुभयो। यस असल कामका लागि सबै प्रियजनहरू जुरमुराई उठे। यसै क्रममा तरारा एभेनेजरसँग सरसल्लाह आदान प्रदान गरी कालेबुङ एलसदाईको अध्यक्षतामा अप्रिल 18 देखि 20 सम्म सेवा हुने निश्चित भयो। मण्डलीको अटुट प्रार्थनाको कारण यो सभा 18 देखि 20 अप्रिल 2008 सम्म हुन गयो। सभाको आदर वचन थियो, निश्चय नै म तिमीलाई आशिषमाथि आशिष दिनेछु। हिब्रू किताब 6:14। यस वचनमा आधारित भई दासहरूबाट प्रभुले प्रशस्त मात्रामा आशिषका झरीहरू बर्साउनु भयो। यी बाहेक अन्य विविध सेवाहरू जस्तै भवन अर्पण, नानीहरूको अर्पण, बप्तिस्मा र सन्डे स्कुलको सेवा पनि सम्पन्न भयो। सेवाको अवधिभित्र 5 जनाले प्रभुलाई मुक्तिदाताको रूपमा ग्रहण गरे भने 5 जनाले पानीको साक्षी दिए। यस सभामा टाढा नजिक गरी 14 मण्डलीका प्रतिनिधिहरूका साथै स्थानीय मण्डली गरी जम्मा 244 जनाको न्यानो जमघट भएको थियो। यस ठाउँमा जाँदा र फर्कँदा विभिन्न स्थानहरूमा वचन प्रचार गरिनुका साथै संगति पनि राखिएको थियो। अन्तिम दिनको सेवा चाहिँ बुझेका सिकेका आशिषहरू सुन्दर ढङ्गले प्रदर्शन गरेर सबैलाई चौपटै चकित बनाएका थिए। हननिया र सफिरा बीचको झुटले विकास होइन विनाश निम्त्याउँदो रहेछ भन्ने सन्देश नानीहरूले यति सरल प्रकारले प्रस्तुत गरे, हामी सबैलाई चेतावनी दिइरहेका थिए। र अन्तमा प्रभुका दास सामुएल भुटियाले हाम्रा नानीहरूलाई भविष्यका असल सेवक सेविकाहरू हुन् र यी नानीहरूबाट प्रभुले महान काम गर्न सक्नुहुन्छ र यस्ता धेरै जलवन्त उदाहरणहरूद्वारा नानीहरूलाई उत्साह दिनुभयो। हो, अभिभावक, शिक्षक, शिक्षिका र मण्डलीका बाबुहरूको संयुक्त प्रार्थना र प्रयासमा हाम्रा नानीहरू अवश्य पनि परमेश्वरको महिमाको निम्ति वीरको हातमा तीर झै हुन्छन्। अन्तमा 3 दिने आत्मिक सभाको पर्दा खस्छ। धेरै दिनसम्म पैदल यात्रा गर्दै आउनुभएका सबै प्रभुका जनहरू यस सेवाबाट प्राप्त आशिषका कोशिकीहरू लिएर बडो उत्साह र प्रेरणाका साथ घर फर्के। यी सेवा सुदूरपूर्वका मण्डलीहरू र रफिदिम मण्डलीको निम्ति अति नै आशिष र ठुलो साक्षी हो। त्यसरी छ हाम्रो सिङतुपमा आत्मिक सभा यस प्रकारले भएछ है। हामीले कतिले यो सिङतुप भन्ने ठाउँको नाम पनि सुनेका थिएनौँ, तर यहाँको इतिहास पनि हामीले जान्न पायौँ है। कसरी यहाँनिर पहिलो सभा भयो भन्ने, एभेनेजर तराराको सम्बन्धमा है कुन प्रकारले सेवाहरू भए हामीले यसरी जान्न पाउँदो रहेछौँ। त्यसले गर्दा यो सेवा साँच्चै नै इम्पोर्टेन्ट सेवा हामीले देख्न पायौँ है। त्यस बिचमा फेरि हामी यसलाई अगाडि बढ्दै जान्छौँ। त अर्को शीर्षक रहेको छ सुरक्षित घर है। अब घर कसरी सुरक्षित हुन्छ यस सम्बन्धलाई लिकिन हाम्रो प्रदीप श्रेष्ठ दाजु संगति चर्च बानेश्वर काठमाडौँ नेपालको, जसले यो कवितालाई लेख्नु भएको छ है, जसको शीर्षक सुरक्षित घर। म स्वर्गमा छु प्रियहरू हो, अहो अति खुसी र अति उज्जवल यो अनन्त ज्योतिमा सिद्ध आनन्द र सुन्दरता छ। सबै पीडा र वेदना हराउँदछ, हरेक अशान्तिका क्षणहरू समाप्त हुन्छन्। अहिले म सदाको निम्ति शान्तिमा छु, अनन्त स्वर्गका सुरक्षित घरमा। के तिमीहरू विचार गर्दथ्यौ मैले अन्धकारको घाँटी कसरी सजिलै पार गरे भनेर? अहो, तर येशूको प्रेमले उज्यालो पार्यो हरेक अन्धकार र डरलाग्दो उजाड स्थानलाई। अनि उहाँ आफै आउनुभयो मलाई भेट्नलाई त्यो हिँड्ने नसकिने अप्ठ्यारो बाटोमा। अनि येशूको पाखुरामा अडेस लगाएपछि के मैले कुनै शङ्का गर्नु वा डराउनु पर्यो र? तिमीहरूले काम गर्नु अझै बाँकी छ, त्यसैले तिमीहरू अल्छी बनेर बस्नु हुँदैन। जीवन छँदै अहिले नै त्यो पुरा गरिहाल, तिमीहरूले यीशुको देशमा विश्राम पाउनेछौ। त्यो काम सबै पुरा भइसकेपछि उहाँले तिमीहरूलाई नम्रतापूर्वक घरमा बोलाउनु हुनेछ। अहो त्यो साँझको स्वर्गमा प्रस्थान, अहो तिमीहरू आएका देख्दा त्यो आनन्द। त उहाँ प्रदीप श्रेष्ठ दाजुले है
सुरक्षित घरको सम्बन्धमा, जो प्रभुको घर, जो हामी यस पृथ्वी तललाई छोडिकन जान्छौँ र त्यहाँ पुग्छौँ, त्यस सम्बन्धमा यो कविता लेख्नु भएको रहेछ है। त हामी यस क्रमलाई अघि बढाउँदै हामी अर्को शीर्षकपट्टि जान्छौँ, जसको शीर्षक छ याद गर है। एउटा आमाले छोरीलाई लेखेको चिठी हो, जो छोरी बाहिर पढ्नु गएको छ अनि छोरीलाई सम्झाउँदै है, प्रभुको लगाउका कुराहरू बताउँदै आमाले एउटा छोरीलाई लेखेको चिठी हो। र आमा हाम्रो ठुली भनिकन चिनिन्छ, हाम्रो मिनाथिङ आन्टी है, जो बेरेकाको हुनुहुन्छ, उहाँले आफ्नो छोरीलाई लेखेको चिठी छ। त हामी यसलाई फेरि पनि है, यसलाई सम्झना गर्दै हामी पढ्छौँ। प्यारो छोरी जेरू, आनन्दको महानगरीभित्र तिमीलाई उष्णताले कति पोल्दो हो, पसिना कति छुट्दो हो, र पनि तिमी खुसी नै छौ। दूषित पर्यावरणले पैदा गरिएको फोहोर वातावरणभित्र विद्या उपार्जन गर्नको कतिपय बाध्यताहरू छातीभरि लिएर सङ्घर्ष गरिरहेकी प्रियको सराहना गर्छु। यद्यपि मलाई डर छ, किनभने त्यत्रो मान्छेको भिडभित्र तिमी हरायो भने मैले कहाँ खोज्ने, कहाँ भेटाउने? ती मान्छेको भिडभित्र कसको मुहारमा दया, माया, मेहनत भेटाउने? आफ्नो पढाइ कसलाई भन्ने? इतिहासको पानाहरू झै जिन्दगीका पानाहरू हर वर्ष पल्टिँदै जाँदा तिम्रो सङ्घर्षमयी जवानीमा आफ्नो सृष्टिकर्ताको निम्ति खडा हुने जमरको म कदर गर्छु। साँचो हो, प्रभु यीशुमा पाइने अनुग्रह यस्तै हो, जसले हामीलाई बल दिन्छन्, आवश्यकताको समय टेवा पुर्याउँछ। यही अनुग्रहको सिंहासन सम्मुख तिमीलाई सधैँ सम्झना गरिरहेछु। मलाई याद आउँछ, रुबी दिदीले पनि बेङ्गलोरको त्यस व्यस्तताभित्र आफ्नो अध्ययन पूर्ण गरी घर फर्किसके छिन्। उसको कठिनाइको उल्लेख गर्न शब्दहरूले भ्याउँदैन, तरै पनि रुबीको ख्रिस्टको निम्ति साक्षी बन्ने लालसा कति मिठो थियो। कहिले हाँस्दै कहिले रुँदै जुडित दिदीले पनि औषधिको अध्ययन सिध्याउन लागेकी छिन्। प्रभुको दोस्रो आज्ञा पालन गर्ने तर्पण हृदयभरि साँचेर पुणेमा सङ्घर्ष गरिरहेकी छिन्। सुन्दरम प्रभुको सुगन्ध हेतु दिदी अनुग्रहले मुम्बईबाट प्रभुको घरलाई सम्झना गर्न चुकेकी छैनन्। कति प्यारो छोरीहरू जसले जवानीको दिनमा आफ्नो सृष्टिकर्तालाई भुलेकी छैनन्। सुदूर देशमा पुगेर पनि एडा दिदीले सङ्गतिको निम्ति प्रभुको घर खोज्दै जानु कत्रो साहस बटुलेकी थिइन्। हितोपदेश 31 अध्यायको 30 पदमा उल्लेख गरिएका ती हरफहरू सौन्दर्य भ्रमात्मक हुन्छ औ सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्री नै आदरणीय हुन्छन्। कस्ती राम्री छोरीहरू जसको हृदयभित्र आफ्नो कर्ताको सधैँ डर रहन्छ। तिमीलाई यादै होला, त्यस समय जब हामी वृन्दावन उद्यान दक्षिण भारतको भ्रमणमा थियौँ, 7 वर्षकी नानी सानी छोरी सलिमा कसरी त्यस भिडभित्र हराएकी थिइन्। उसको बाबु पागल छ र सालिमा सालिमा भन्दै रुँदै चिच्याउँदै यताउता दौडिरहेका थिए। हामीले उभिएर केही क्षण त्यस बाबुको करुणात्मक दृश्य हेरेका थियौँ। त्यस भिडभित्र सालिमालाई अब कसरी भेटाउने? हामी सबैको मुहारमा चिन्ता थियो। त्यही समय प्रहरी विभागका कर्मीहरूलाई सतर्कताको हुकुम भयो। उत्तर दक्षिण पूर्व पश्चिम चारैतिर खैला बैला मचियो। त्यस व्यथित बाबुको चित्कार जताततै सुनिँदै थियो। भनिन्छ पुरुष हतपत आँसु झार्दैनन्, तर झारेपछि त्यसभित्र गहिरो घाउहरू हुन्छन्। त्यस दुःखको बादलहरू मरारिएको बेला मैले सोचिरहेको थिएँ, हाम्रो स्वर्गीय पिता परमेश्वर पनि त्यस्ता छोराछोरीहरूको निम्ति औधी नै रोइरहनु भएको छ, जसले पिताको घरलाई बिर्सिदिएर मान्छेको भिडभित्र स्वयंलाई हराएको छ। पिताको त्यो न्यानो काख सबै आशिषका स्रोतहरू औ आनन्दको भरिपूर्णतालाई चट्ट बिर्सेर भिडभित्र रमाउन खोज्ने फुस्रो रहरहरूसित उहाँ खेदित हुनुहुन्छ। थोरै घण्टाको प्रयासपछि कर्तव्यनिष्ठ प्रहरीहरूले
अलपत्र परि रोइरहेकी सलिमालाई पक्री उसको बाबुको हातमा थमाइदिँदा कस्तो आनन्दको सागर उलेर आयो होला। त्यसपछि सलिमालाई हामीले उसकै बाबुको अङ्गलोमा सुरक्षित देखेका थियौँ। मलाई चाहिँ वृन्दावनको सारा ज्योतिहरू त्यस बेला पो वास्तवमा चम्केको भान भयो। प्रिय जेरू, हाम्रो स्वर्गीय पिताले हामीलाई पनि भिडभित्र खोजिरहनुहुन्छ है। उहाँलाई हाम्रो सङ्गतिको लालसा सधैँ भइरहन्छ। यसर्थ यस्ता भिडदेखि स्वयंलाई अलग राखी पितालाई प्रसन्न तुल्याउन के हाम्रो परम कर्तव्य होइन र? छालमाथि छालहरू उर्लिँदै आउँदा मैले कसेर तिमीलाई समाएकी थिएँ। गोवाको त्यस समुद्री तटहरूमा तिमीलाई एक छालहरूको मध्यमा छोड्ने मेरो हिम्मत नै थिएन। डर र त्रासले यसरी मान्छेको हृदयलाई पछ्याइरहँदो रहेछ। किनारको बलुवाको थुप्रोमा उभिएर मैले हे प्रभु रक्षा गरिदिनुहोस् भनी पुकार्न सिवाय केही उपाय थिएन। त्यसबेला मैले चारैतिर नजर दौडाएँ। किनारभरि थुप्रिएका बलुवाहरूले जबरजस्त ती छालहरूलाई रोक्ने प्रयास गरिरहेका देखे। बलुवाका कणहरूलाई कसले गन्ती गर्न सक्ने? आकाशका ताराहरूको संख्या कसले बताउन सक्ने? अहो, हाम्रा परमेश्वर कति महान हुनुहुन्छ। आनन्दले विभोर भई ती छालहरूसित म पनि रमाइरहेकी छन् अहिले जस्तो लाग्छ। एउटा कुरो, जति नै समुद्र गर्जेर छालहरू उर्ले पनि त्यसलाई प्रभुले तोकिदिनु भएको घेरा तोड्ने आज्ञा थिएन। जवानी जीवनमा उर्लेका छालहरूले निश्चय तिमीलाई डुबाउन सक्दैन। यदि तिम्रो हातले पिताको बलियो हातलाई पक्रन बिर्सेकी छैनौ भने, म यसलाई फेरि पढिदिन्छु। जवानीका जीवनमा उर्लेका छालहरूले निश्चय तिमीलाई डुबाउन सक्दैनन् यदि तिम्रो हातले पिताको बलियो हातलाई पक्रन बिर्सेकी छैनौ भने। हाम्रो बाबुको सुपर ह्यान्ड जहीँ पनि महसुस गर्न सकिन्छ। कमजोर पात्र भएकी कारण तिमीलाई त्यही धेरै कठिनाइहरू सामना गर्नुपर्छ। घरमा जस्तो न्यानो आत्मीयता तिमीले अवश्य पाउँदैनौ। तातो चिसोको ख्याल गरिदिने त झन् त्यस भिडभित्र कहाँ पाउने। तरै पनि याद गर, परमेश्वरको भय मान्नु नै ज्ञानको सुरुवात हो। हितोपदेश 1:7। यही ज्ञानले तिमीलाई सही दिशामा हिँड्न सामर्थ दिनेछ। तब साहसी छोरी भई सबै कठिनाइहरू डटेर सामना गर्न सक्छौ। पिताको त्यो सामर्थ्य हातको सहारा थाहा पाउनेछौ। यति नै तिमीलाई माया गर्ने आमा। त्यो एउटा आमाले छोरीलाई यस्तो प्रकारले है पत्र लेखेको हामीले थाहा पायौँ। अनि यो वास्तविक कुरा हो। एउटा जवान छोराछोरीहरू है त्यो सहरभित्र पढ्नु जाँदा एउटा आत्मीय आमा बाबुलाई यस प्रकारको डर हुन्छ है। कतै छोरीले त्यो भिडमा हराउँछन् कि भनिकन, जसरी यहाँ हामीले चिठीमा पढ्यौँ है। यो शालीमा जो भिडमा हराएको थियो, उनको बाबु जसरी रोएको थियो है, आज उसलाई पाउँदा कसरी खुसी भए, त्यस सम्बन्धमा हामीले पढ्यौँ है। त हामी जवान छोराछोरीहरू जो हामी बाहिर पढिरहेका छौँ, हामी कलेजमा छौँ, हामी ड्युटीमा छौँ है, जो हामी जवानहरू छौँ, हाम्रो आत्मीय आमा बाबुहरूलाई यसरी चिन्ता फिक्री हुन्छ है। र उहाँहरूले यस प्रकार सल्लाह दिएको छ। हामीले धेरै अरू अघि पढेकाहरूको विषयमा नमुनाहरू पढ्यौँ। जस्तै हाम्रो रुबी दिदी है, जसले बेङ्गलोरमा पढ्दाखेरि कसरी आफ्नो साक्षीलाई मेन्टेन गरे। हाम्रो जुडित दिदी है, जसले आज टाढा रहेर पनि प्रभुको घरलाई बप्तिस्मा लिनुको लागि आज इच्छा गरेको कुराहरू पढ्यौँ। अनि हाम्रो एजा दिदी जो विदेशमा पढेर पनि आज कसरी प्रभु घरलाई कहिले बिर्सेन भन्ने कुराहरू हामीले पढ्यौँ। यसरी नै हामी मण्डलीका जो जवान छोराछोरीहरू छौँ, हामी विदेशमा पढे तापनि, हामी ठुलो सहरमा पढे तापनि, त्यो भिडहरूको बिचमा पनि हाम्रो अघिका दाजु दिदीहरूले जसरी साक्षी राखे, हामीले पनि राख्नुपर्ने रहेछ है। त प्रभुले हामीलाई सहायता गरेको होस्। त हामी यस क्रमलाई अघि बढाउँदै फेरि हामी अर्को शीर्षकतर्फ जान्छौँ, जो हाम्रो बढी बनु है प्रभुको मायामा गङ्गा माया भनिकन यसको शीर्षक रहेको छ। अनि यसलाई हाम्रो माउन्ट हर्मन सिलगढीबाट हाम्रो पावल दाजुले लेख्नु भएको छ है। यो एउटा सानो कुरा छ जसको सम्झनामा यो लेखिएको छ। गङ्गा माया बढीको सम्झनामा हामी यसलाई पढ्छौँ। हाम्रो बजै गङ्गा माया तामाङको जीवनभरि प्राय परीक्षा रूपी छालहरू उर्लिरहे तापनि उनी प्रत्येक समय विजयी बन्न सक्षम भइसकेकी थिइन्। कुनै पनि समयमा
कुनै पनि अवस्थामा उनी जागरुक हुन्थे। त्यो समय जब उहाँ जलवाहमा बस्नुहुन्थ्यो, त्यहाँ उनका छिमेकीहरू धेरै थिए। कतिले उहाँमाथि डाह आरिस गर्थे, तर उहाँले तिनीहरूलाई प्रेम गर्नमा पछि कहिले फर्किन। एउटा घटना स्मरणीय छ। ती छिमेकीहरूमध्ये एउटा छिमेकी जो उहाँप्रति कुनै कारणै बिना आरिस डाह गर्थे। त्यस छिमेकीका छोराहरूले ठुला ठुला आँखाले हेर्थे, तर पनि उहाँ चुपचापसँग सहनुहुन्थ्यो। एक दिनको कुरो हो, त्यस छिमेकीको आफन्त अथवा सासू, त्यस छिमेकीको सासू अचानक खरसाङमा बिते गएछन्। त्यसै बेला हतारमा उहाँले खाना बनाएर खुवाइकन पठाउँदा त्यस छिमेकी अकमक्क परेका थिए। त्यस्तै गुणहरूले उहाँ सुसज्जित हुनुहुन्थ्यो। उहाँले सबैलाई एकै नापले हेर्नुहुन्थ्यो, चाहे त्यो गरिब या धनी होस्। उहाँलाई जतिले रुचाएनन् तिनीहरू कति बेहाल अवस्थामा परेका छन्। जसले तँलाई छुन्छ, मेरो आँखाको नानीलाई छुन्छ। यो वचन प्रभुले उहाँप्रति कायम राख्नु भएको थियो। फिलिपी 3:8 अनुसार, साँच्चै मेरो प्रभु ख्रिस्टको ज्ञानको श्रेष्ठताको निम्ति म सब कुरालाई हानिको ठान्छु, जसको निम्ति मैले सब कुरा गुमाएँ र ख्रिस्टलाई प्राप्त गरौँ भनेर तिनलाई रद्दी सम्झन्छु। साँच्चै नै उहाँले सब कुरालाई रद्दी ठाने। यद्यपि उहाँले डाहको विरुद्ध डाह, रिसको साटो रिस गर्न सक्थे, तर प्रभुको ज्ञानको निम्ति सबै हानि सम्झे। उनले एकअर्कालाई सम्झाउने, बुझाउने, सान्त्वना दिने गर्थिन्। उनले सम्पूर्ण परिवारलाई अनुशासनमा राख्थिन्। त हाम्रो प्रभुको मायामा गङ्गामाया, हाम्रो गङ्गामाया बढीको विषयमा यस प्रकार लेखेको रहेछ हाम्रो दाजु पावल माउन्ट हर्मन सिलगढीबाट है। उहाँले कसरी आज प्रभुको प्रेमको कारणले सबै कुरालाई हानि ठानेको, यहाँसम्म कि आफ्नै छिमेकीले उहाँलाई आरिस गर्दाखेरि त्यसको बदलामा त्यसरी नै बदला नलिने, तर उनीहरूलाई प्रेम गर्ने है हामीले नमुना देख्यौँ। जुन छिमेकीले उनलाई डाह गर्थे, आरिस गर्थे, उनको छोराछोरीहरूले है आँखा तर्केर हेर्थे। आज उनीहरूको घरमा आपद पर्दा उनीहरूलाई हतारसँग खाना पकाएर खुवाउने है। त्यो प्रभुले यसरी परिवर्तन गर्नुहुँदो रहेछ है। हामीले उहाँको विषयमा सुन्न पायौँ अनि प्रभुले हामीलाई पनि सहायता गरेका हुन्। र यसरी नै अर्को पनि सम्झना छ जसको शीर्षक छ आत्मिक दरमा बुद्धिमाया है। यो सम्झना बुद्धिमाया बढीको विषयमा छ, जसलाई दिवस राई र घर परिवार बेतेल लप्चुबाट लेखिएको छ। उहाँहरूको आमा रहेछ दिवस राई र घर परिवार है। उहाँहरूको आमाको सम्बन्धमा उहाँहरूले आमालाई सम्झिकन है, उहाँको आमाको मृत्यु सम्बन्धी उहाँहरूले याद गरिकन यो लेखेको एउटा विषय छ। त हामी यसलाई पढ्छौँ यसरी। धेरै महिनादेखि आमा बिमारीले थलिएको हुनाले आज कसरी हो कुनी म खुसी साथ आमासँग बजार गइरहेको थिएँ सौदापात गर्न। आमाले मेरो दिदी र दाजुको बचपनका दिनहरूलाई मेरो अघि राख्दै दुःख सुख आँसु पसिनालाई लिएर हामीलाई यो अवस्थामा ल्याउनु भएको कारण बाबा परदेशमा हुनुहुन्थ्यो। जब हामी बजार पुग्यौँ तब अचानक हो हल्ला सुरु भयो। के को हल्ला भन्दै म पनि त्यो मानिसहरूको भिडलाई चिर्दै जसै पुगेँ तब म अक्क न बक्क भएँ। न त रुनु सके न त हाँस्नु सके, कारण त्यहाँ छटपटिरहेकी थिए मेरी प्यारी आमा पो हुनुहुँदो रहेछ। आमा भनेर आमालाई अङ्गालेको मात्र थिए। झसङ्ग भएर म बिउजेँ। मैले सपना देख्दै थिएँ रहेछु। उठेर चिसो पानी पिउँदै कस्तो अद्भुत सपना देखेँ भन्दै यो मनको नाङ्लोमा थुप्रै प्रश्नहरू केलाइरहेको थिए। पल्लो कोठामा मान्छेहरू गुनगुनाइरहेको सुने। उठेर हेर्न गएको त त्यहाँ बाबा दिदी दाजु भेला भएर आमाको हात खुट्टा मसारी रहेछ। अनि आमा चाहिँ परमेश्वरले तयारी पारिदिनु भएको स्वर्गीय घरमा जानको लागि तयार हुनुभएको रहेछ। अब सपना रहेन, तर हुन गयो विपना। साँच्चै आदरणीय र पूजनीय शब्द आमा, जसले हामीलाई आफ्नो कोखमा अनेकौं दिनसम्म राखेर 10-10 पाथी
मैला सोरेर लिटो आफ्नै मुखको गाँस काटेर आङमा बोकेर यहाँसम्म ल्याउनु भयो। अब ती दिनहरूलाई पल्टाएर हेर्दा साँच्चै सपना नै लाग्छ। अब यो संसारमा पक्का हामीहरू चुराचुरी भयौँ, कारण आमाको मुटु चल्न छोडिसकेको थियो। सधैँ हामीलाई हेर्ने मायालु नजर कहिले नहेर्ने गरी बन्द भइसकेको थियो। यहाँ संसारमा थुप्रै कर्म दिने आमाहरू भेटे पनि जन्म दिने आमालाई चाहिँ हामीले गुड नाइट आमा भनिरहेका थियौँ, आँसुको घुटको पिएर। कारण परमेश्वरले हामीलाई जिउँदो आशा दिनुभएको छ। समय आउनेछ हामी फेरि भेट्नेछौँ। हामीलाई सन्डे स्कुलदेखि नै प्रभुमा डोर्याउनुहुन्थ्यो। आमाले 6 अप्रिल 1999 आफ्नो जीवनमा मुक्तिदाता जीवनदाता भनी ख्रीष्ट येशूलाई अपनाउनु भयो, बढी आसमाथिको सहयोगद्वारा। प्रभुले यति चाँडै आमालाई आफ्नो महिमामा लानुहुन्छ भन्ने हामीलाई के थाहा। हामी परमेश्वरको बगैँचा हौँ। जुन फुल उहाँलाई टिप्न मन लाग्छ टिप्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई हाम्री आमालाई सबै रोग कष्टबाट छुटकारा दिएर उहाँसँग राख्न श्रेष्ठ ठान्नुभयो होला। त्यसैले 11 जनवरी 2008 शुक्रबारको बिहान परमेश्वरले आफ्नो महिमामा याद गर्नुभयो। भेटेछौँ हामी फेरि कहिले नछुट्ने गरी गीत गाउँदै आमाको पार्थिव शरीरलाई दफनाएर अबो प्रान्त बेतेल मण्डली नै हामी आमा ठानेर आमाले गर्नुभएको दौडमा हामी पनि आमाले पुरा गर्नुभएको दौडमा हामी पनि दौडने ठुलो निर्णय लिएर घर फर्क्यौँ। दिवस राई र घर परिवार बेतेल लप्च्यू। त्यो एउटा आमा है, जसको मृत्युलाई याद गर्दै छोरा अनि परिवारले लेख्छ। र हामीले देख्यौँ है कसरी आमाले जीवनकालमा गरिरहेको सेवालाई अब पुरा गर्ने निर्णय लिएर है घर परिवार फर्केको है। त प्रभु येशूमा आज हामीलाई यति ठुलो आशा हुन्छ, हामी आमालाई फेरि भेट्न सक्छौँ। अनि त्यति मात्र होइन, तर अबदेखि उसो फेरि नयाँ प्रकारले जिउने हामीले निर्णय गर्ने हामीले मौका पाउँदो रहेछौँ है। त्यो प्रभुले हामीलाई सहायता गरेको होस्। त हामीहरू फेरि यस क्रमलाई अघि बढाउँदै हामी अघि बढ्छौँ। यसको शीर्षक छ परिस्थितिले हामीलाई तयार पार्छ। यो चाहिँ अनुभवको कुरा हो, जो चाहिँ हाम्रो सुधा लेप्चा दिदी सलुवा शिलोबाट उहाँले लेखेको छ। हामी सुन्छौँ परिस्थितिले हामीलाई कसरी तयार पार्दो रहेछ, अनि परिस्थितिले हामीलाई के को लागि तयार पार्दो रहेछ। के परिस्थिति हाम्रो जीवनको लागि असल कुरा हो या होइन है। परिस्थितिमा हामी पर्दा परिस्थिति हामीले के कुरा सिकाउँदो रहेछ है। यस सम्बन्धमा हामी यस है विषयलाई यहाँ हामी पढ्नेछौँ। त्यो यस प्रकार छ, हामी पढ्दैछौँ। सन् 1984 को कुरा हो। त्यस समय प्रभुको आगमन र 666 ख्रिस्ट विरोधी विषय खुबै चर्चा भइरहेको थियो। त्यसकारण मेरो मनमा धेरै डर उत्पन्न भएको थियो। म सोच्न लागे, यदि प्रभु आउनुभयो भने अनि म चाहिँ छोडिएँ भने मेरो के दशा हुन्छ। म अत्तालिन लागे अनि भन्न लागे, म जान नै तयार हुनुपर्छ। तर ममा आत्मिक ज्ञानको कमीले गर्दा म कसरी तयार हुने सोचेर बेचैन हुन थाले। त्यस्तै समयमा सेवा हुँदै गर्दा एकजना दाजुले भन्नुभयो, हामी प्रभुको आगमनमा तयार हुनलाई मण्डलीमा उठाएका सबै सेवा सङ्गतिमा लगातार लागेर तयार हुन सक्छौँ। त्यो दिन त मलाई के खुच्चस कानो आँखो भने जस्तै भयो। मैले त्यसै दिन निश्चय गरेँ, म जस्तै अवस्थामा पनि मण्डलीमा निरन्तर रहेर मण्डलीमा ठहराएका सबै कुरा पालन गर्नेछु र म अवश्य तयार हुनेछु। त्यसपछि मण्डलीमा ठहराएका सबै कुरामा निरन्तर सङ्गति गर्न थाले। साँच्चै प्रभुले धेरै कुरा सिकाउन लाग्नुभयो। समयको हेरफेर अनुसार धेरै सुख दुःखको अनुभवमा लगेर तयार गर्ने म प्रति प्रभुको ठुलो विचार भयो। त्यसर्थ मेरो जीवनमा धेरै परिस्थितिहरू आउन थाले। तर सबै समस्यामा परिस्थितिमा प्रभुलाई हेर्नु र उहाँकै कुरा सुन्न सिकाउनु भयो। यसरी समय धेरै बितेर गइरहेको बेला सन् 1996बाट धेरै कुराहरूको सामना गर्नु पर्यो। नोकरी हुँदाहुँदै पनि धेरै हानि भएको कारण आर्थिक समस्या जटिल भयो।
तर प्रभुले यस्तै समयमा अझ प्रभुको नजिक रहन सिकाउनु भयो। मैले सधैँ मेरो दुःख र समस्या प्रभुलाई बताएँ। साँच्चै प्रभुले सहायता गर्नुभयो। यस्तैमा प्रभुको घरप्रति बोझ राख्न सिकाउनु भयो। त्यो समस्या प्राय समाधान नहुँदा नै मेरी साइली छोरीको आँखा अचानक खराब भयो। तर हामीले प्रार्थना गर्न छोडेनौँ र पनि केही भएन। यस्तो हुँदाहुँदै हाम्रो सानो छोरी आसनाथलाई प्रभुले आफ्नो महिमामा बोलाउनु भयो। त्यस समय प्रभुले अचम्मको सामर्थ दिनुभयो। जब नानीको मृत्यु भयो म आत्तिएर रुन थालेँ। तर धेरै बेर रोएपछि मेरो रुवाई आफै बन्द भयो। म छक्कै परेँ। मलाई लाज लागिरहेको थियो। मलाई मानिसहरूले के भन्छन् होला, आमा भएर पनि नरोएको। यस्तै विचारमा डुबिरहेकी थिएँ। प्रभु मेरो हृदयमा बोल्नुभयो। प्रभुले मेरो आसनाथलाई लैजानु भयो। म प्रभुलाई दोष दिदिनँ। प्रभुले जे गर्नुहुन्छ सबै राम्रै गर्नुहुन्छ। सबै कुराको निम्ति प्रभुलाई धन्यवाद दिनुपर्छ। अब भित्रबाट आत्माले जोड लगाएपछि मैले भने, प्रभुले आसनाथलाई लैजानु भयो, प्रभुलाई धन्यवाद होस्। यसरी जस्तो भनिसकेको तुरन्तै प्रभुको आत्माले सामर्थ्यसित बोल्न लाउनु भयो। अनि म कराउन थालेँ। अस्पतालमा धेरै आमाहरू थिए। जसरी मेरो छोरीको मृत्यु भएको छ त्यसरी तपाईहरू पनि सबै एक दिन मर्नुहुनेछ। तर याद राख्नुहोस्, यो मृत्युपछि पनि अझै अर्को मृत्यु छ। त्यो आत्माको मृत्यु हो। आगो र गन्धकमा सदा जल्नुपर्नेछ। तर तपाईहरू जीवित हुँदै प्रभु येशूलाई विश्वास गर्नुभयो र उहाँको रगतले पाप धोइ माग्नुभयो भने तपाईहरू स्वर्गमा जानुहुनेछ। यसरी यस्तो दुःखको समयमा प्रभुले मलाई सहायता गर्नुभयो। यसरी पीर सक्दा नसक्दा मण्डलीमा सेवा गर्दा गर्दै मेरो धेरै समस्याहरू बढेर गयो। सेवा गर्नु पनि नपाउने, अब त सबै नै छोडेको अनुभवमा जानु पर्यो। 2001 मा हामी पति पत्नीलाई नै एउटै प्रतिज्ञा भजन सङ्ग्रह 91 को 10 आएको थियो, तिमी माथि कुनै खराबी आउने छैन। तर त्यो साल यस्तो भयङ्कर अनुभवबाट भएर जानु पर्यो। तर जस्तै अवस्थामा पनि रात दिन आफ्नो दुःख प्रभुलाई भन्नु र प्रभुले वचनबाट के बोल्नुहुन्छ त्यही सुन्न सिकाउनु भयो। साँच्चै वचनले जीवित राख्नु भयो। मैले प्रभुलाई भने, प्रभु म त तपाईँकै सेवा गर्न चाहन्छु। तर आज किन यस्तो? प्रभुले मलाई 14/6/2002 मा भन्नुभयो, दानियल 11:35 तिमीहरू जाँचिनु, खारिनु र उज्जवल सेता हुनलाई ती अगुवाहरूमध्ये कुनै केही समयको लागि स्वयं शिकार बनिनेछ। यो वचनद्वारा प्रभुले ढाडस दिनुभयो। 12/7/2001 मा हे दुःखमा परेकी, आँधी बेरीले पछारेकी, औ सन्तान नपाएकी, हेर म तेरो पत्थरहरू राम्रो सजाएर बसाल्नेछु। नीलमणिले तेरो जग बसाल्नेछु। मणिले तेरो गजुर र लाल मणिले तेरो मूल ढोका र बहुमूल्य रत्नहरूले तेरा सारा घेरा बनाउनेछु। यसरी वचनले ढ्रिर पार्दै सम्हाल्नु भयो। त्यसै अवधिमा मेरो मन साह्रै दुखित थियो। म प्रभुको चरणमा बसे। घरमा कोही थिएन। म मनमा सोच्न लागे, म प्रभुलाई केही भन्दिनँ। प्रभुलाई सब कुरा थाहा छ। अनि मैले घुँडा टेके, आँखा बन्द गरे औ ढाँको छोडी छोडी रुन थाले। धेरै बेर रोएपछि मलाई यस्तो अनुभव भयो, मेरो आँखा बन्दै थियो तर मेरो अगाडि प्रभुको छेडिएको हात देखा पर्यो। औ म त्यो हातदेखि प्रभुले मेरो निम्ति कति दुःख उठाउनु भयो, म त प्रभुलाई धन्यवाद दिन थालेछु। यसरी मेरो हृदयको दुःख हटाइदिनु भयो। यस्ता धेरै वचनद्वारा, अनुभवद्वारा प्रभुले सम्हाल्नु भयो, जो लेख्न असमर्थ छु। तर यस्तै परिस्थितिमा पनि 84 सालमा गरेको प्रतिज्ञा जारी नै राखे।
प्रभुको सेवा गरि नै रहे। यो सामर्थ प्रभुले नै मलाई दिनुभयो। यसरी उहाँको आगमनको निम्ति तयार गर्ने प्रभुको उद्देश्य ममा जारी राख्नुभयो। कारण पहिलो पत्रुस 1:6-7 अनुसार अहिले जति दुःखबाट जान्छौँ हाम्रो विश्वास खारिएको सुन जस्तो बनाउनुहुन्छ। परीक्षा दुःखमा पनि प्रभुमा नै आशा राख्छौँ। परीक्षाबाट उम्कने बाटो पनि दिनुहुन्छ। कोरिन्थी 10:13। परीक्षा दुःख आउँदा प्रभुलाई दोष लाउनु हुँदैन, तर हाम्रो दुःख प्रभुलाई भन्नुपर्छ। प्रभुले हामीलाई सम्हाल्नुहुन्छ, सहायता गर्नुहुन्छ। हिब्रू किताब 2:18। अब त झन् दिन नजिक छ। प्रभुको प्रत्येक वचन पूरा भएको छ। मत्ती 24:4-13 पदमा संसारमा मण्डलीभित्र पनि दोस्रो तिमोथी 3:1-5 साँच्चै तयार हुने बेला आएको छ। लुका 21:28 अनुसार प्रभु आफ्नो नजर यताउता होइन, सिधा माथि उठाएर हिँड्नु परेको छ। सेवा सङ्गति जति गर्दछौँ अझ धेरै गर्ने समय आएको छ। हिब्रू 10:25। यसरी म पनि सबै सेवा सङ्गतिमा भाग लिएर तयारी हुने कोसिस गर्दैछु। कारण मण्डलीमा लगातार बनिरहे मात्र हामी सिद्ध हुनेछौँ, किनकि यो काम प्रभुले मण्डलीलाई नै दिनुभएको छ। पवित्र जनहरूको सिद्धता हुनको निम्ति एफिसी 4:12 अनुसार केही बेर दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सुधार्नुहुनेछ, स्थिर गराउनुहुनेछ, बलियो गराउनुहुनेछ। पत्रुस 5:10। हरेक मानिसलाई ख्रिस्टमा सिद्ध भएको उपस्थित गराउनलाई कलसी 1:28 अनुसार त्यसरी प्रभुमा लागिरह्यो भने प्रभुले तयार गर्नुहुनेछ। म पनि यसरी नै प्रभुको सेवा निरन्तर गरेर तयार हुने प्रयत्न गरिरहेकी छु। साँच्चै प्रभुले सिकाइरहनु भएको छ। मेरो लागि प्रार्थना गरिदिनुहोस्। अझै कस्तो समय आउला, तर जस्तै समस्यामा पनि लगातार मण्डलीको अनुशासनमा रहेर तयार हुन प्रभुले सहायता गरेका हुन्। त यस्तो थियो है। हाम्रो लेख्नु चाहिँ हाम्रो सुधा लेप्चा दिदी सलुवा सिलोबाट लेखेको रहेछ है। त साँच्चै परिस्थितिले हामीलाई तयार पार्दो रहेछ है। अनि कसरी आज प्रभु पाएका लोकहरूलाई परिस्थितिले है एउटा असल कुराहरू सिकाउँदो रहेछ है। हामीले उहाँको जीवन सम्बन्धी हामीले सुन्यौँ है। कसरी एक्लै भएर जाँदाखेरि पनि है प्रभुले उनीहरूलाई सम्हालेको कुराहरू है, प्रभुले कसरी वचन दिएर दृढ पार्नुभएको कुराहरू हामीले सुन्यौँ है। हामी पनि हुन सक्छौँ, परिस्थितिमा छौँ, समस्यामा छौँ, तर हामीले प्रभुमा विश्वास गऱ्यौँ भने है। यहाँ हाम्रो दिदीको विषयमा सुन्यौँ, जुनै पनि समयमा प्रभुलाई सोध्ने है, प्रभुबाट वचन माग्ने, अनि प्रभुले वचन दिएर सम्हालेको हामीले थाहा पायौँ है। यो हाम्रो लागि ठुलो शिक्षा छ। त्यसकारण हामीले पनि यसै गरौँ है। यी दिनहरू अझै प्रभुको आगमन एकदमै नजदिक भएको छ र हामीले यसबाट ठुलो पाठ सिक्यौँ। मण्डलीलाई जिम्मा दिएको रहेछ कि हामीलाई प्रभुको दिनको लागि तयारी गर्नको लागि, अनि हामी मण्डलीको सङ्गतिमा लागि बस्नुपर्ने रहेछ है। यद्यपि हामी यी समयमा हाम्रो देखि प्रभुको घरमा हामी जान सक्दैनौँ भने, तर प्रभुले राखिदिनु भएको सङ्गतिमा हामी बनेनौँ भने हामी प्रभुको दिनको लागि हामी तयारी नहुने रहेछौँ है। हामी सुधा दिदीले आफैलाई प्रभुको दिनको तयारीको लागि है कसरी सङ्गतिमा बनिरहेको कुरा सुन्यौँ। त्यो प्रभुले हामीलाई पनि सहायता गरेको होस्। हाम्रो ठुलो उद्देश्य त्यही हो कि प्रभुको दिनमा उठाइनको लागि, त्यो प्रभुले प्रभुको दिनमा तयारी हुनको लागि राखिदिनु भएको यो सङ्गतिहरू हुन्। यस कारण यो सङ्गतिमा हामी लागि बस्यौँ भने मात्र है हामी प्रभु दिनको लागि तयारी हुनेछौँ। त्यो प्रभुले हामीलाई सहायता गरेको होस् है। हामी फेरि अर्को सन्दर्भमा हामी अर्को शीर्षकमा जान्छौँ, जो एउटा कविता छ जसको शीर्षक सान्त्वना रहेको छ, जसलाई हाम्रो नेमिया घिमिरे बुटवल नेपालबाट लेखिएको छ है। त हेरौँ अब हामीले प्रभुबाट कस्तो प्रकारको सान्त्वना पाउँछौँ है। यस सम्बन्धमा उहाँले यसलाई कविता रूपमा लेख्नु भएको छ। आमाले तिमीलाई बिर्सिएर गए पनि हत्केलामा तिम्रो नाम खोपेको छु। बाबाले तिमीलाई त्यागिदिए पनि वृद्ध अवस्थामा पनि बोकेर हिँड्नेछु। कसैले तिमीलाई हेला गरे तापनि तिमीलाई आँखाको नानी जस्तै राखेको छु। परीक्षा सङ्कटदेखि विचलित नहौ तिमी, हारभित्र पनि सधैँ विजय दिनेछु। संसारमा कुनै शान्ति नआए पनि जीवनको पुस्तकमा नाम लेखिदिएको छु। स्वदेश यो होइन परदेशी तिमी भए पनि चुरा छोडिन लिन म आउनेछु। तिम्रो लागि घर तयार गर्न जान्छु म पनि, जहाँ म हुन्छु त्यहाँ तिमीलाई सधैँ राख्नेछु।
एक्लो नसम्झ साथ दिने कोही नभए पनि जगतको अन्तसम्म म तिम्रो साथमा छु। त प्रभुले हामीलाई यसरी सान्त्वना दिनुहुँदो रहेछ है। आज यस कुरालाई हामी अनुभव गर्न सक्छौँ। यस संसारका आमाले छोड्नु सक्छ, तर प्रभुले हाम्रो नक्सालाई हत्केलामा खोप्नु भएको छ। बाबाले हामीलाई त्याग्नु पनि सक्छ, तर वृद्ध अवस्थामा पनि बोकेर हिँड्ने प्रभुले हामीलाई प्रतिज्ञा बाँध्नु भएको छ है। हामीलाई हाम्रो आफन्तले हेला गर्नु सक्छ, तर प्रभुले हामीलाई आँखाको नानीलाई जस्तै राख्नेछु भनिकन प्रतिज्ञा गर्नुभएको छ है। आज परीक्षा सङ्कट हाम्रो जीवनमा आउनु सक्छ, तर प्रभुले भन्नुहुन्छ हारभित्र पनि सधैँ विजय दिनेछु भनिकन है। संसारमा शान्ति नहुनु पनि सक्छ, तर जीवनको पुस्तकमा प्रभुले नाम लेखिदिनु भएको छ कि यसले हामीलाई शान्ति दिँदैन र है। यो संसार हाम्रो लागि परदेश हो, तर प्रभुले भन्नुहुन्छ चुरा चाहिँ छोड्दिनँ भनिकन है। प्रभु हाम्रो लागि घर तयार जान्छु भन्नुभएको छ। प्रभु जहाँ हुनुहुन्छ हामीलाई पनि त्यहीँ राख्नेछु है। हामीले कहिले आफूलाई एक्लै सम्झिनु मिल्दैन, किन प्रभुले हामीलाई जगतको अन्तसम्म म तिम्रो साथमा छु भनिकन प्रतिज्ञा गर्नुभएको छ है। त्यस्तो प्रतिज्ञा गर्ने हाम्रो प्रभुले यो प्रतिज्ञालाई पनि पुरा गर्नुहुन्छ है। अन्त हामी फेरि यस क्रमलाई अघि बढाउँदै हाम्रो अर्को आज पृष्ठमा जान्छौँ, जसको शीर्षक छ ख्रिस्टका प्यारी नानी रेस्पा है, जसलाई हाम्रो कमल छेत्री दाजु याचा दाई कालिम्पोङबाट लेखिएको छ, जो अहिले फिलहाल नेपालमा हुनुहुन्छ। त्यो नानी रेस्पाको विषयमा हामी सुन्छौँ है, उनको सम्बन्धमा के कसो छ। यस संसारको रीतिअनुसार मानिसको जीवनमा कहिले मिलन कहिले बिछोड, कहिले हाँसो कहिले रोदनका दिनहरू आउँछ नै। कसैले गर्व गरेर भन्न सक्दैन म अजम्बरी छु, सुखी जीवन बिताउने छु, मेरो जीवनकालमा दुःख आउँदै आउँदैन र अहिले मेरो मृत्यु हुँदैन भन्छ भने त्यस मानिसको जीवनमा भोलि या कुनै घडी पनि यस्तो कुरा हुन सक्छ। कुन समयमा मृत्यु आइपर्छ कसैले केही भन्न सक्दैन। यसकारण अयुबले आफ्ना जीवन सम्बन्धी चिन्ता गर्दै भन्नुहुन्छ त्यसको जीवनको दिन तोकिएको छ औ त्यसको महिनाको सङ्ख्या तपाईँलाई थाहै छ। तपाईँले त्यसको सीमा ठहराउनु भएको छ, त्यसले त्यो नाग्न सक्दैन। अयुब किताब 14:5। सबै प्राणी घाँस जस्तै हो, मानिसको सबै महिमा घाँसको फुल जस्तै छ। घाँस ओइली जान्छ र त्यसको फुल झरिहाल्छ। पहिलो पत्रुस 1:24। यस कुरालाई यसैया भविष्यवक्ताले पनि भन्नुहुन्छ, सारा प्राणी घाँस हो र त्यसको सबै शोभा मैदानको फुल जस्तै हो। यसैया 46:6। यसैले मानिस जातिलाई मृत्युले कुनै पनि दिन लान सक्छ। यसकारण के वृद्ध के जवान के साना नानी सबै जीवित मानिसले यो मनमा राखोस् कि मृत्यु चाहिँ हरेक मानिसको भाग हो। उपदेशक 7:2। केही महिना अघिको घटना हो। भुटान सिमाना सामजप जोङखर एनके डोराङ्गा आसाम बेतेल मण्डलीका साना नानी रेस्पा छेत्री अचानक ज्वरोले सिकिस्त बिरामी भइन्, जसको उमेर 5 वर्ष मात्र पुगेकी। उसलाई मनमा पुरा थाहा भइसकेको थियो म प्रभुसँग जानेछु भनेर। बालिकाको सिकिस्त अवस्था देखेर मुमा बुबा सबै परिवार रुन लागे। यही सिकिस्त अवस्थामा बालिकाले परिवारलाई भनिन् म प्रभुसँग भेट्न जानेछु र त्यस समय आमाले बुझ्न सकिनन् र भन्छन् किन नानी तिमी भुटान किन जाने। त्यसपछि नानी रेस्पाले 3 चोटि भन्न थालिन् म जान्छु आमा, प्रार्थना गरिदिनुहोस्। बालिकाको बुबाले यो सुनेर रुँदै उसलाई मही खाए। रेस्पाको प्रभुसँग जाने समय नजिक आइपुगिसकेको थियो। त्यस समय त्यस परिवारमा मृत्यु आए रेस्पालाई लानको निम्ति पर्खिरहेका थिए। सायद यो हुन लागेको घटना परिवारले साथै बालिकाले पनि थाहा गरिसकेका थिए। बालिकाको सुन्दर मुहारबाट मिठो मुस्कानसहित यी शब्दहरू झल्किरहेका थिए, म प्रभुसँग जान एकदमै खुसी छु। त्यस समय परिवारसहित मण्डलीका भाइ बहिनीहरू पनि उपस्थित थिए। हेर्दा हेर्दै रेस्पाले आफ्नो माया गर्ने प्रियजनलाई छोडी सधैँभरिको लागि प्रभुको घरमा रहन गइन्। यो घटना 26 फरवरी 2008
राति 1:30 भएको हो। उसको विदाईमा नरै बस्न सक्ने कोही थिएन। साँच्चै यस दुःखदायी घटनाले प्रभुको वचनलाई पुष्टि दिइरहेका थिए कि मृत्यु सबैको भाग हो। कसैको प्राण आफ्नो अधिकारमा छैन, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपरीमा आधारित छैन। लुका 12:15। मानिसको निम्ति सबै समय ठहराएको छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय। उपदेश 3:2। बुधबार तारिक 27 फरवरी 2008 पार्थिव शरीरको दफनको सेवा भयो। आफ्नो प्यारी छोरी, प्यारी नातिनी, प्यारी साथी लगायत सन्डे स्कुलका आफ्ना दौतरीहरूले अन्तिम विदाईका गीत "दुई दिनको जीवन यो फुल जस्तै झरिजान्छ" गाए। त्यो विदाईको दफनको दिन नरुने व्यक्ति कोही थिएन। ठुलोदेखि सानासम्मको आँखा आँसुले रसिएका थिए। रेस्पाका विदाई सन्डे स्कुलका नानीहरू र मण्डलीलाई ठुलो यादगार बनेको छ। दफन सेवाकाईको निम्ति एल्सादाई कालिम्पोङबाट प्रिय अङ्कल मोहन मुखिया आउनुभएको थियो। साथमा छेउछाउका मण्डली बर्निहाट गुवाहाटीबाट पनि बालिकाको मृत्युको घटनालाई अघि राखेर प्रभुको दासले बडो रोदनसाथ प्रभुको वचन दिनुभयो। उद्धार पाएकाहरूलाई सधैँ प्रभुमा उठ्न तयार रहने सल्लाह दिनुभयो। अब पछि परेका आत्माहरूलाई प्रभुसँग प्रस्ताव गरी मन फर्काई जीवन ठिक गर्ने आह्वान साथै उद्धार रहितका निम्ति पनि पाप, मृत्यु र न्याय सम्बन्धमा चेतावनी साथ प्रभुको उद्धार मुक्तिबारे प्रेमको सुसमाचार प्रचार गर्नुभयो। प्रभुले यस दफनको सेवाकाईमा भारी मात्रामा आशिष दिनुभयो। प्रभुले यस बालिकाको मृत्युद्वारा आफ्नो महिमा लिनुभयो। यस बालिकाले प्रभु कहाँ जान अघि 3 जना साथीहरूलाई पनि सन्डे स्कुलमा ल्याएका थिए। आफ्नो प्यारी छोरीको अचानक प्रभुसँगको ज्वाइले उनका बाबुले प्रभु येशूलाई विश्वास गरी प्रभुका सन्तान बन्नुभयो। आज यस नानीले चाहिँ हरेकले प्रभुसँग जानेछु भनी निश्चयता साथ भन्न सक्नुपर्छ। बाँच्नेहरूका निम्ति आनन्दको मुहार छोडिराख्न सक्नुपर्छ। यो ठुलो गवाई हो। यस बालिका चाहिँ म पनि प्रभुसँग जान्छु भन्न नसक्नेहरूका निम्ति आज मौका छ। यो यथार्थ घटना हो जो प्रत्येक मानिसले स्वीकार्नै पर्छ। यसैले मण्डलीका प्रियहरूलाई पनि यो आह्वान छ। नत्र मानिसले जति नै मानवताको परिभाषालाई समेटेर राखे तापनि त्यस दिन मात्र थाहा हुनेछ जब हामी मृत्युको अघि उभिन्दछौँ। के त्यो दिन रेस्पाले जस्तै भन्न सक्छौँ? त्यो नानी रेस्पाको यस प्रकारको कुरा रहेछ है। उनी सानो 5 वर्षको नानी जो मृत्युको मुखमा छ है। तर हामीले सुन्यौँ कसरी हँसिलो मुहार लिएर म प्रभुको घरमा जानको लागि तयारी छु भनेको है। आज प्रभुले हामीलाई पनि सहायता गरेको छ। हामीलाई ठुलो प्रश्न चिन्ह यहाँ राखेको छ कि हामी मृत्युको अगाडि हुँदा त्यो हँसिलो मुहार लिएर म प्रभुको घरमा जान तयारी छु भन्न सक्छौँ भनिकिन है। यो हाम्रो आफ्नो व्यक्तिगत प्रश्न छ। त्यस कारण हामी आफूलाई सोधौँ है। र यो नानी जो सानो 5 वर्षको भए तापनि यिनले आफ्नो सङ्गतिमा 3 जना साथीहरू ल्याएको विषयमा सुन्यौँ। अनि उनकै कारणले प्रभु उनको बाबुले पनि है प्रभुलाई ग्रहण गरेको कुरा सुन्यौँ है। एउटा सानो 5 वर्षको नानीले यदि यति काम गर्न सक्छ भने है हामी 5 वर्षका छैनौँ। हामी ठुलाहरू छौँ, हामी उमेर पुगेकाहरू छौँ। हामी कति काम गर्न सक्छौँ यदि प्रभुलाई पक्का प्रकारले हामीले ठाउँ दियौँ भने है प्रभुले हाम्रो जीवनद्वारा काम गर्न सक्नुहुन्छ है। त्यो प्रभुले हामीलाई सहायता गरेका हुन्। त यस क्रमलाई फेरि हामी अघि बढाउँछौँ। एउटा फेरि कविता रहेको छ जसको शीर्षक छ मान्छे रहेको छ। यसलाई चाहिँ हाम्रो दिल्ली शेर राई दाजुले कनान काठमाडौँ नेपालबाट लेख्नु भएको छ है। उहाँले मान्छेको सम्बन्धमा एउटा कविता लेख्नु भएको छ। हामी यसलाई पढ्छौँ। मान्छे, कति राम्रो शब्द मान्छे, सृष्टिको सर्वश्रेष्ठ प्राणी मान्छे, समझ र विवेकशील प्राणी मान्छे, प्रेममा सृजिएको सृष्टि मान्छे, कति सुन्दर मनोहर मान्छे। विडम्बना संसारभित्र हराएको छ आज मान्छे। यहाँ मरिसकेको छ आज मान्छे, यहाँ सडिसकेको छ आज मान्छे, यहाँ दबिसकेको छ आज मान्छे।
अस्तित्वविहीन भइसकेको छ आज मान्छे। केवल यहाँ नाम मात्र छ मान्छे। खोइ कहाँ गयो त आज त्यो मान्छे? अफसोस, कतै आफैभित्र हराइसकेको, आफैभित्र विलिन भइसकेको छ मान्छे। साँचो ज्योतिबाट हटेर अन्धकारभित्र मान्छे। हेर्दा त देख्दैन आफैलाई मान्छे। खान्छ तर पनि अगाउँदैन मान्छे। आफ्नै इच्छा आकाङ्क्षाभित्र दबिरहेको छ मान्छे। पाप र शैतानको जालोमा परिरहेको छ मान्छे। विकल्प, आफ्नो आत्माले ज्योतिको बाटो पायो भने मान्छे, आफूले बाटो बिराएको थाहा पायो भने मान्छे, पश्चातापी हृदयले येशू मसीहका आयो भने मान्छे, साँचो ज्योति, उद्धार, मुक्ति र जीवन पाएर मान्छे, नयाँ जीवनमा परिवर्तन भई साँच्चै मान्छे, अनन्त शान्ति, आनन्द र रमाहटले भरिएको मान्छे, परमेश्वरको प्रेम र अनुग्रहमा सिद्ध बन्न सक्छ फेरि मान्छे। त यो कविता हामीले सुन्यौँ, जहाँनिर है मान्छेको सृष्टिको विषयमा र विडम्बना, है अफसोस र विकल्प, है मान्छेले गर्नुपर्ने विषयमा तपाईँले हामीलाई सहायता गरेका हुन्। त हामी यसलाई अघि बढाउँदै हामी अघि बढ्छौँ। र हाम्रो अर्को शीर्षक रहेको छ प्रभुका दास मनेन चापागाईलाई सम्झना र प्रभुका दास मनेन चापागाईलाई सम्मान भनिकन, है जो सम्झना हो, जसलाई हाम्रो दाजु अनुप बस्नेत दमिश्कस प्रार्थना भवन दुधेबाट लेख्नु भएको छ। है हाम्रो प्रभुका दास मनेन चापागाईको सम्बन्धमा, है त उहाँलाई सम्मान दिएको कुरा छ। त कुन प्रकारले, है र किन, है उहाँको जीवनका कस्ता कार्यहरू थिए जसलाई सम्मानित गरिएको छ, है हामी यस सम्बन्धमा हामी पढ्छौँ। प्रभुमा मर्नेहरू धन्यका हुन्, प्रकाश 14:13। आउने विपत्तिबाट धर्मी मानिस उठाइ लगिन्छ, यशाया 57:10। पुरा पेट खान नपाउँदा त परमेश्वरको सेवा गरियो, अब त भरपेट खाने आशिष पाएको छु नि। यो अति नै परीक्षामा धीरज धर्ने र घटी कमीले सताउँदा पनि विचलित नहुने अयुब जै प्रभुका दास स्वर्गीय मनेन हो। प्रभुमा मर्नेहरूका निम्ति सबै कुरा आशिषको कारण हुन्। जन्मपछि मृत्यु र समय चक्रको परिबन्धमा, साथै सामाजिक बन्धनमा परेको हाम्रो जीवन अनि सुख दुःखमा ढाडस दिने पवित्र बाइबलका जीवित वचनहरू, साथै निरन्तर रूपमा बढ्ने जिन्दगीको सङ्घर्षशील आत्मिक यात्रा अनि केही सङ्कटपूर्ण कहीँ सुखद गन्तव्यलाई पूर्णता दिँदै शारीरिक जीवनको अन्तिम अवस्था अथवा यस आत्माले स्वर्गीय भेष धारण गर्नका निम्ति पुरा हुनै पर्ने जीवनको सत्य पक्ष शारीरिक मृत्यु रहेछ। किनकि लेखिएको छ, मानिस एकचोटि मर्नु निश्चित छ, हिब्रू 9:27। तरै पनि सम्झनाका क्षणले अतीतका पलसँगै मस्तिष्कको तेजिलो स्वरमा परमेश्वरको वचन हामीमाझ पस्कनुहुन्थ्यो। शान्तिको खोजमा कहिले झाँक्री त कहिले साधुको भेषमा भौतारी हिँड्दा अचानक बाइबलबाट प्रभु येशूको विषयमा सुनि झस्किएपछि सबै कुरा बुझी संसारका सबै थोकहरूलाई त्यागी परमेश्वरमा जीवन सुम्पन्न पुग्नु भएछ। तर त्यस बेला पनि परीक्षाको ठुलो भुमरीमा फसेछन्। गाउँ समाज आफ्ना आफन्तबाट तिरस्कृत हुन पुग्नु भएछ। तरै पनि उहाँले परमेश्वर छोड्नु भएन रहेछ। जस्तो सुकै परीक्षामा पनि धीरजी रही हर परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिँदै अघि बढ्नु भयो अनि परमेश्वरले उहाँलाई अनुग्रह आशिष दिँदै लानुभयो। उहाँका गवाहीहरूमा यी कुराहरू सुन्दथ्यौँ। समयले बिस्तारै बिस्तारै कोल्टे फेर्दै जाँदा एक समय उहाँले परमेश्वरबाट अद्भुत प्रकारको वचन पाउनुभयो। परम प्रभुले तेरा प्रजा र तेरा बालकहरू, तेरा पत्नीहरू र तेरा सबै धन सम्पत्तिमाथि प्रहार गर्नु लाग्नु भएको छ। औ त आफै चाहिँ निको नहुने पेटको रोगले ग्रस्त हुनेछस् र तेरो पेट घाउै घाउ भएर हुनेछ। दोस्रो इतिहास 29:14 अनि 15 उहाँले पाएको प्रतिज्ञा। त्यस वचन परमेश्वरले उहाँमाझ प्रकट गर्नु भए पश्चात साँच्चै नै उहाँमाथि पेटको बिमार देखा पर्यो र उहाँलाई वरपर टाढो नजिक
अस्पताल घुमाउन थालियो। तर परमेश्वरको वचन त अक्षरश पुरा हुन्छ नै। साँच्चै नै उहाँलाई पेटको निको नहुने रोग लाग्यो। हामी अतालियो, तर उहाँ एकचोटि पनि अतालिनु भएन। अनि 2008 सालको प्रतिज्ञा वचन पनि उहाँले अति असल प्राप्त गर्नुभयो। हेर, त वीर मानिस होस्, परमप्रभु तेरो साथमा हुनुहुन्छ। न्यायकर्ता 6:12। परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नु नै हुन्छ भन्ने उहाँमा ठुलो विश्वास थियो। जीवनको अन्तिम क्षणसम्म पनि उहाँको अनुहारमा अशान्ति छाएको कहिले देखिएन। कसैले के तपाईँलाई मर्न डर लाग्छ भनी प्रश्न गर्दा उहाँ हाँसेर जवाफ दिनुहुन्थ्यो, छैन। समय निरन्तर आफ्नो गतिमा अघि बढ्दै जाँदा उहाँले जनवरी 4 तारिकको दिन शरीरबाट बिदा लिई हामीलाई शरीरमै छोडी प्रभुमा सुत्नुभयो। निश्चय स्वर्गीय सहरमा बिसाउने विश्वासमा दूतान मण्डलीको खाँबो भाँचिएको जस्तो अनुभव भयो। तर प्रभुका सेवक मनेनले हामीमा ठुलो उदाहरण छोडी जानुभयो। साँच्चै नै धर्मी मानिसहरूसँग प्रभु बोल्नु हुँदो रहेछ। साथै अब हामीलाई यो प्रश्न छ कि हामी प्रभुका दास मनेन जस्तै अन्तिम घडीसम्म आफ्नो विश्वासलाई बचाइराख्न सक्छौँ? तर हामी अवश्य नै सक्नेछौँ र स्वर्गीय देशमा हामी उहाँलाई भेट्नेछौँ भनी पूर्ण विश्वास र आशा लिई अघि बढ्नेछौँ र प्रभुका दास मनेनलाई सम्मान गर्नेछौँ। परमेश्वरले हामीलाई यो अनुग्रह दिएका हुन्। प्रभु दास मनेन सम्बन्धी हामीले यसरी पढ्न पायौँ है, जो दमिश्कस प्रार्थना भवन दुधे नेपालमा छ है। त्यहाँ मण्डलीका श्री प्रभु दास हुनुहुन्थ्यो है। उहाँले कसरी आफ्नो अन्तिम क्षणसम्म पनि कहिले अँध्यारो मुहार लाउनु भएन रहेछ है। तर प्रभुमा शान्ति भएको है हामीले पढ्न पायौँ र कसरी प्रभुले प्रतिज्ञा दिनु हुँदो रहेछ। अनि प्रभुले सबै प्रतिज्ञा भलाइको लागि दिनुहुन्छ है। उहाँलाई यदि यो प्रतिज्ञा पायो दोस्रो इतिहास 29:14-15 है। तर उहाँलाई प्रहारै भए तापनि है, तर पौल प्रेरितलाई जस्तै मेरो अनुग्रह तेरो लागि प्रशस्त छ प्रभुले भन्नुभयो। पौल प्रेरितको पनि त्यो भुँडीको बिमार जाति भएन। अनि हाम्रो प्रभु दास है, हाम्रो मनेन चपागाई उहाँको पनि जाति भएन। तर प्रभुले अनुग्रह दिनुभयो है। र आखिरी क्षणसम्म पनि विश्वास थामिरहेको सम्बन्धमा हामीले पढ्न पायौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। त आजको हाम्रो अब यो आखिरी पन्ना छ जसलाई हामी पढ्न गइरहेका छौँ। अनि यो पन्ना एउटालाई सारांश भनौँ, सबै अघिदेखिकै कुराहरूलाई राखिएको रहेछ, जसको शीर्षक साक्षीका बादलहरू भनिकन है, जसलाई प्रस्तुत गर्नुभएको छ हाम्रो ठुली आन्टी, हाम्रो मिनाथिङ आन्टी है, बेरेकाको जो हुनुहुन्छ उहाँले यसलाई प्रस्तुत गर्नुभएको छ। यसमा चाहिँ अघिका लेखहरूलाई लिकन है, ती साक्षीका बादलहरू टपिक दिकिन है यसलाई लेख्नु भएको छ। हामी यो आजको हाम्रो यो आखिरी पृष्ठ छ, हामी यसलाई पढ्न गइरहेका छौँ। बर्खे खहरे हिउँदोतिर सुके तापनि नदीहरू अविरल गतिमा बगिरहेकै हुन्छ, जसलाई कुनै तगारोले पनि रोक्न सक्दैन। यसरी नै हाम्रा जीवनका साक्षीका बादलहरू पनि पहाड पर्वत तराई समतल चारैतिर उडिरहेका देख्छौँ, जसले हाम्रो प्रेरणा बल हिम्मत बढाउँदो रहेछ। यसै सन्दर्भमा प्रभु येशूभित्र पाइने उद्धारको शक्तिलाई विभिन्न परिवेशभित्र कसरी आर्जन गरी ती प्रियहरू जीवनका दुःख सुखका भोगिरहेका छन्। हामीदेखि बिति गएका प्रियहरूका यादगारहरूलाई जिउँदो पानीले समेट्ने प्रयास गरेको छ। पहिला सुरु भाइ तेजबहादुरको विषयमा लेखिएको छ, हामी पढ्छौँ। भाइ तेजबहादुर अनि अनुप बस्नेत दोतान प्रार्थना भवन झापा नेपालबाट सामूहिक रूपमा लेख्नुहुन्छ। समयको बहावमा स्थानीय मण्डलीको सेवक मनेन चपागाईले जीवनको दौड पुरा गरी वचन अनुसार प्रभुमा सुति जानुभयो। आजभन्दा 22 वर्ष अघि प्रभु येशूमा भएको अनन्त जीवनलाई प्राप्त गरी सल्लाहकारको रूपमा मण्डलीभित्र उपयोगी भइरहनु भयो। सानै उमेरदेखि दमको रोगी जीवनको अन्तिम क्षणसम्म पीडित हुँदै पनि प्रभुको काममा स्वयंलाई व्यस्त राख्नुहुन्थ्यो। लगभग 15-16 किलोमिटर, कहिले पैदल यात्रा त कहिले साइकल पेलेर परमेश्वरको घरमा सेवाको निम्ति सधैँ उपस्थित रहनु भएको कहिले बिर्सन सक्दैनौँ। घटी कमी औ गरिबीको चपेटभित्र सङ्घर्षमय जीवन बिताउनु हुने
मनिन चपागाईज्यूले भन्ने गर्थे, पुरा पेट खाने नहुँदा पनि परमेश्वरको सेवा गरियो भने अब त भरपेट खानेसम्म आशिष पाएको छु नि। दोतान मण्डलीबाट एउटा खाँबो भाँचिएर गए तापनि हामीमाझ उनले एउटा ठुलो उदाहरण छोडी जानुभएको छ है। हामीले अगाडिको पृष्ठमा पढेका थियौँ, हाम्रो प्रभु दास मनिन चपागाईको सम्मान भनिकन है। त उहाँले सम्मान पाउने कार्य गर्नुभएको विषयमा हामीले पढ्यौँ है। कसरी सानैदेखि दमका आज बिमार भएकोले पनि है दिनमा 22, 15, 16 किलोमिटर चाहिँ पैदल हिँडेर साइकलमा लगेर है प्रभुको सेवा गरेको हामीले पढ्न पायौँ है। अनि 22 वर्षभरि प्रभुको घरमा एउटा जिम्मेवारीको रूपमा है उहाँले आफ्नो जीवन निर्वाह गर्नुभएको है। अनि आखिरी क्षणसम्म पनि प्रभु सेवा गरेको है, खाली पेट रहेर पनि प्रभु सेवा गरेको है। त्यस्ता प्रिय प्रभु दासहरूलाई हामीले सम्मान गर्नु उचित हुन्छ है। त्यो प्रभुले हामीलाई सहायता गरेका हुन्। त हाम्रो दोस्रो छ भाइ अम्बर गुरुङ यौवा निसी नामथाङ, उहाँको विषयमा हामी सम्झना गर्छौँ। भाइ अम्बर गुरुङ यौवा निसी नामथाङ सुन्दर सुनखरीदेखि प्रभु बातचित गर्नुहुँदा सुनखरी फुल चाहिँ ढकमक्क फुल्ने प्रेरणा पाए। मादक पदार्थको कुलतलाई छोड्ने धेरै प्रयास गरे तापनि मेरा सबै प्रयासहरू व्यर्थ हुँदा प्रभु येशूलाई अपनाए। धेरै समयसम्म प्रभुको बाटोमा हिँडिरहे, तर बिस्तारै साथी सङ्गत औ सामाजिक जीवनभित्र मैले मेरो साक्षीलाई हराउँदै गएँ। फेरि प्रभुले मेरो जीवनमा यस्तो रोग पठाइदिनु भयो जसको कारण म उहाँकै चरणमा झुकी गएँ। प्रभुतर्फ फर्किन मलाई करै लाग्यो। यसरी प्रभु बोल्नुहुँदो रहेछ। त उहाँको सम्बन्धमा यस्तो थियो है। अनि अब हाम्रो तेस्रो रहेको छ भाइ एमबी राई यौवा शालोम कामलिङ है। यो पनि हामीले अगाडि पृष्ठमा पढेका थियौँ, तर हामी यसलाई फेरि पनि पढ्छौँ है। भाइ एमबी राई यौवा शालोम कामलिङ दक्षिण सिक्किमबाट भन्नुहुन्छ, गान्तोक बेरेकाबाट प्रभुका दास एमजी लिङडम आउँदै हुनुहुन्छ भन्ने सन्देश पायौँ। तब छातीभरि हर्ष, आँखामा खुसीको आँसु लिएर उहाँहरूको बाटो हेर्न लाग्यो। त्योभन्दा अघि उनीहरूसँग परिचय भए तापनि कामलिङ चाहिँ आउनु भएको थिएन। घर घर भिजिट दिई यहाँका वास्तविक तथ्यहरू बुझी प्रार्थनासहित सन्ताउना दिएर बडाहरू फर्काउनु भयो। त्यस्ता राजनीतिक हिलोहरूमा मुछिएर हाम्रा दुई भाइहरू रोङ्गे जेलमा समय काटिरहेका थिए। हामी प्राय सबैबाट त्यागेको अवस्थामा बाँचिरहेका थियौँ। जब मानिसलाई चोट लाग्छ तब मलमपछिको महत्त्व ठुलो हुन्छ। यसरी कामलिङलाई धेरैले बिर्से पनि प्रभुले नबिर्सिनु भएको अनुभव दिलाउनु हुँदा छाती गजक्क परेको थियो। हाम्रो प्रेरणाको मूल स्रोत एमजी बडा आज पनि अविस्मरणीय छ। हामीसँग बात नगरे तापनि उहाँको सुकार्य र गुणहरू सधैँ बोलिरहेका छन् है। प्रभुदास है हाम्रो एमजी बडा है, जसले उहाँले जीवनकालमा गरेको सेवालाई अझै पनि हामीले पढ्न पाउँछौँ भने हामीले पनि यदि यसरी प्रभु सेवा गर्यो भने भविष्यमा है हाम्रो आउँदो पिँढीहरूले हाम्रो विषयमा पनि यसरी पढ्न पाउँछौँ। तर हामीले उहाँहरूले जस्तै है सेवा गर्नु पर्यो दुःख त्यागको साथमा। र चौथो छ एचबी राई फिलाडेल्फिया धरानबाट। एचबी राई फिलाडेल्फिया धरानबाट यसो भन्नुहुन्छ, धरानबाट फिलाडेल्फिया मण्डलीमा विशेष सभाको आयोजन हुँदा अङ्कल एमजी लिङडम आई हामीप्रति प्रेम दर्शाउनु भयो। साथै सन्डे स्कुलका नानीहरूसँग पनि आफ्नो अनुभवी मिठासहरू बाँडचुँड गर्नुभयो। हामीलाई सङ्गतिविहीन हुनदेखि बचाउनु हुने एमजी अङ्कललाई फेरि भेट्ने आशा साँचिरहेका छौँ। त्यो प्रभुदास एमजी बडाकै सम्बन्धमा हाम्रो एचबी राई फिलाडेल्फिया धरानबाट भन्नुहुन्छ है, उहाँले कसरी सङ्गति दिए। आज ठुलोहरूलाई मात्र होइन रहेछ, तर मसिना सन्डे स्कुलको नानीहरूलाई पनि उहाँले के गर्नुभएछ, आफ्नो अनुभवी विचारहरू बाँडचुँड गर्नुभएछ है। प्रभुको सेवकहरू यस्ता हुँदो रहेछन्, ठुलाहरूलाई मात्र होइन तर मसिना नानीहरूलाई पनि आज आफ्नो अनुभवहरू है बाँड्नु हुँदो रहेछ। त्यसै कारण एउटा सानो नानीले पनि प्रेम गर्ने अनि ठुलोले पनि प्रेम गर्ने प्रभुको सेवकहरू हुँदो रहेछ है। त प्रभुले हामीलाई सहायता गरेको होस् है। प्रभुले मण्डलीमा यस्ता सेवकहरू दिनुभएको छ जसद्वारा हामीले धेरै प्रेम पाएका छौँ। हामी विपत्तिमा परेको समयमा हाम्रो घरमा भिजिट गरिदिने है प्रभुका लोकहरू पाएका छौँ। हामी दुःखमा परेर जाँदा है प्रभुले हामीलाई वचन दिइकन सम्हाल्ने है यस्तो जीवन पाएका छौँ
है। हाम्रो घरमा मृत्यु हुँदाखेरि पनि मृत्युले हाम्रो जीवनमा आशिष ल्याउने हामी यस्ता मान्छेहरू बनेका छौँ है। त्यो प्रभुले हामीलाई सहायता गरेका हुन् है। यी सबै आर्टिकलहरू जो हामीलाई पढ्न दिनुभयो, हामीले हाम्रो जीवनको सबै क्षेत्रहरूमा हामीले आशिष पाएका छौँ। हामी मसिना सन्डे स्कुलको नानी रेस्पालाई हामीले याद गर्न पायौँ, जसले 5 वर्षको उमेरमा पनि आज 3 जना साथीहरू ल्याए, जसको कारणले प्रभुलाई उनको बाबुले विश्वास गरे है। भने जवान भाइ है, हामीले जवान भाइले आज भुलिसकेको पापहरूलाई देख्ने है युवा शिविरबाट आशिष पाएको कुराहरूलाई पनि हामीले पढ्न पायौँ। एउटा जवानले निर्णय गरेको विषयमा हामीले पढ्न पायौँ भने है। आज जीवनलाई आज हाम्रो प्रभुदास भिक्टर बडाको सम्बन्धमा उहाँले ती समयमा गरेको सेवाहरूको विषयमा हामीले जान्न पायौँ है। एमजी बडाले गरेको सेवाहरूको विषयमा जान्न पायौँ, मण्डलीका इतिहासहरू जान्न पायौँ है। त्यति मात्र होइन, हाम्रो जवान छोराछोरीहरू बाहिर बसेर कसरी पढ्दा रहेछन् है। हाम्रो जुडी दिदीको विषयमा, हाम्रो एडा दिदीको विषयमा, हाम्रो रुबी दिदीको विषयमा है हामीले जान्न पायौँ। त्यस्तो प्रकारले हामीले धेरै आशिषहरू पाएका छौँ। अन्त प्रभुले हामीलाई सहायता गरेको होस्, यस्तो समयहरू दिनुभएको छ। अनि सबैभन्दा इम्पोर्टेन्ट लेसन, हामी प्रभुको दिनको लागि तयारी हुँदैछौँ है। अनि हाम्रो सुधा लेप्चा दिदीले बताएअनुसार है, कसरी सङ्गतिमा लागेर मात्रै प्रभुको निम्ति हामी तयारी हुन्छौँ। अनि प्रभुले यो आज ड्युटी दिनुभएको छ है, यो कर्तव्य मण्डलीको, जसले हामीलाई प्रभुको दिनको निम्ति तयारी गर्नु हुँदो रहेछ। यसकारण यदि मण्डलीको कर्तव्य हो भने हामी मण्डलीको सङ्गतिमा जानै पर्छ, जसद्वारा मात्र हामी के हुन सक्छौँ, हामी प्रभुको दिनको निम्ति तयारी हुन सक्छौँ है। त्यो प्रभुले हामीलाई सहायता गरेको होस्। हामी अब आजको सेवालाई अन्तिम प्रार्थना गरिकन हामी बिदा लिन्छौँ। हाम्रो विश्वासयोग्य धर्मी सत्य परमेश्वर प्रभु, हामी तपाईँलाई धन्यवाद मान्छौँ तपाईँको दया कृपाको निम्ति। हामीले यो जिउँदो पानी 2008 सालको जुलाई सेप्टेम्बर यो अङ्क 4 पूर्णाङ्क 32 पढ्न दिनुभयो, जसमा यति धेरै आशिषहरू राखिएको रहेछ। प्रभु, हामीले बिर्सिगएका थियौँ, हामीले यी दिनहरूमा सबै कुराहरूलाई बिर्सेका थियौँ, भुलेका थियौँ। तपाईँले चाहनुभयो यी दिनहरूलाई सम्झेको, तपाईँको सेवकहरूले ती दिनमा गरेका सेवाहरूलाई सम्झेको तपाईँको चाहना भयो। यसकारण हामीले पढ्न दिनुभयो। हामी तपाईँलाई धन्यवाद मान्छौँ। तपाईँ दास भिक्टर बडाको निम्ति हामी तपाईँलाई धन्यवाद मान्छौँ। ती सुरुको दिनमा कसरी तपाईँ दास जोर्डन खानद्वारा आज यसरी प्रभुलाई पाएको, अनि कसरी कुरन्धार आज तपाईँ सेवामा लागेको, तपाईँको दासी हाम्रो बडी भिक्टर बडीको लागि हामी तपाईँलाई धन्यवाद मान्छौँ। प्रभु, यहाँले कसरी जीवनकालसम्म 90 वर्षमा पनि आज प्रचार गरेको, आज पिता परमेश्वर यहाँहरूले गरेको सेवाहरूलाई हामीले जान्न पायौँ। हामी मध्ये कतिजनाले उहाँलाई देख्न नसके तापनि, उहाँले गरेको सेवालाई देख्न नदेखे तापनि हामीले आलो रूपमा सम्झना गर्न पायौँ उहाँले यस्तो प्रकारले सेवा गर्दो रहेछ। आज कसरी पञ्चायती राजमा पनि आज नेपाल राजाको दरबार अगाडि प्रचार गर्ने आज त्यो साहस, त्यो हिम्मत भएका प्रभुको सेवकहरूको मण्डलीमा हामी छौँ भन्ने कुरा हामीलाई जान्न दिनुभयो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। यस्तै प्रकारले परमेश्वर पिता एउटा जवान भाइको फिक्री राख्ने आज यस्ता दाजुहरूको सम्बन्धमा हामीले पढ्न पायौँ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। आज भाइहरू कसरी आज यसरी रहँदै उनीको अवस्थालाई सुधार्नको निम्ति एउटा फिक्री राख्ने दाजुले चिठी लेखेको सम्बन्धमा हामीले पढ्न पायौँ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। आज जवानहरूको निम्ति राखिदिएको युवा शिविरबाट पाएको आशिषको लागि हामी तपाईँलाई धन्यवाद मान्दछौँ। प्रभु, एउटा जवानले भन्छ म चाहिँ क्रुसमा चढ्छु र अवधिको छु, म प्रभुलाई कुर्सीमा राखिकन प्रभुको क्रुस बोकेर म सेवा गर्छु। यस्तो निर्णय लिनेको विषयमा हामीले पढ्न पायौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद मान्दछौँ। अनि त्यति मात्र होइन, आज कसरी हामीले आज परिस्थितिले मान्छेलाई बनाउँदो रहेछ भन्ने हामीले पढ्न पायौँ। आज परिस्थितिमा परेका समयमा प्रभुले हाम्रो सानो नानीहरूलाई पनि भोकै रहँदा पनि सन्तुष्ट रहने त्यो अनुग्रह दिनुहुँदो रहेछ भन्ने कुरा जान्न पायौँ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। हे पिता, यस्ता धेरै आर्टिकलहरू पढ्न दिनुभयो, हामी धन्यवाद मान्छौँ। आज परिस्थिति हामीलाई बनाउँदो रहेछ, प्रभुको दिनको लागि बनाउँदो रहेछ, हामीले यस्तो कुराहरू जान्न पायौँ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। प्रभु, यति ठुलो आशिष तपाईँले दिनुभयो, हामी धन्यवाद मान्दछौँ। प्रभु, अब यो हामी जतिले सुनेका छौँ, आउँदो दिनहरूमा सुन्छन्, यी सबै पढिएका तपाईँको कुराहरूको ख्याल तपाईँ राखिदिनुहोस्। तपाईँको आत्माले यसलाई सिलछाप गरिदिनुहोस् र आशिष तपाईँ दिनुहोस्। शुद्धको जीवनमा, हाम्रो परिवारको जीवनमा यो आशिष तपाईँले दिनुभयो, तपाईँ धन्यवाद मान्दछौँ। प्रभु, हामीले यो पढ्दै हुँदै जाइ बिरायौँ,
हामीले गल्ती गर्यौँ, हामीले जानेनौँ भने प्रभु हामीलाई क्षमा गरिदिनुहोस्। हामीले जहीँ केही सुन्न सकेनौँ, हामीले क्षमा तपाईँले गरिदिनुहोस्। हामीले तपाईँलाई दिनुपर्ने आदर जहीँ पनि दिन सकेनौँ, हामीलाई क्षमा तपाईँले गरिदिनुहोस्। धन्यवाद दिन्छौँ, हामीले यो अनुग्रह दिनुभयो। अब यो पढिगएका छौँ र आउँदो दिनहरूमा फेरि पनि अब यसरी नै अब 33औं अङ्क 34औं अङ्क हुँदै पढ्दै जानु छ। तपाईँले आफ्नो छोराछोरीहरूलाई सहायता तपाईँले गरिदिनुहोस्। यो नेटवर्कलाई, यो डिभाइसेसहरूलाई सबैलाई तपाईँले आफ्नो हातमा लिइदिनु भयो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। अब सबै कुरा तपाईँको हातमा जिम्मा लाउँछौँ। आउँदो दिनहरूका यस्ता सबै सेवाकाहरू तपाईँको हातमा जिम्मा लाउँछौँ। यस अहिले बालकलाई पनि यो अनुग्रह दिनुभयो। यस्तो समयमा यो सेवा गर्ने मौका तपाईँले दिनुभयो। तपाईँलाई धन्यवाद मान्दछु। र आउँदो समयहरूमा प्रभु तपाईँ कामको निम्ति तपाईँले सहायता गर्नुहोस्। तपाईँ बनिरहन सकौँ, तपाईँमा लागिरहन सकौँ। धन्यवाद छ समय दिनुभयो। अब सबै कुरा तपाईँको हातमा जिम्मा लाउँदै रहेको समयमा तपाईँको कृपा र दया चाहना गर्दै यस प्रार्थना बिन्तीलाई धन्यवादसहित मुक्तिदाता प्रभु येशूको नाममा सुनेर ग्रहण गरिदिनुहोस्। आमेन।